नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 20 को पृथ्वी र अन्तरिक्ष भन्ने पाठ अन्तर्गत तारा र ताराहरूसँग ग्रहको के फरक छ भन्ने विषय छलफल गर्नेछौँ। पक्कै पनि भाइ बहिनीहरूले अघिल्लो कक्षामा पृथ्वी र अन्तरिक्ष भन्ने विषय पनि पढिसक्नु भएको छ र त्यो विषयमा पहिलो कक्षामा यहाँहरूले खास गरी सौर्यमण्डल भनेको के हो र सौर्यमण्डलका प्रमुख सदस्यहरूको रूपमा रहने सदस्यहरू को हुन्, तीमध्येको सूर्य र विभिन्न ग्रहहरूको बारेमा अघिल्लो कक्षामै छलफल गरिसक्नु भएको कारणले यहाँहरू ग्रहहरूको बारेमा धेरै परिचित नै हुनुहुन्छ र आजको हाम्रो कक्षा मुख्यतया ताराहरूको विषयमा केन्द्रित रहनेछ र सँगसँगै हामी यहाँहरूले अघिल्लो कक्षामा पढेको ग्रहहरूलाई ताराहरूसँग तुलना गर्ने, यिनीहरू बीचको सम्बन्ध र यिनीहरू बीचको फरकको विषय पनि छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजका हाम्रा छलफलमा मुख्यतया हामी ताराहरू भनेका के हुन्, यिनीहरूको परिचय र ताराहरूका मुख्य विशेषताहरूको बारेमा छलफल गर्नेछौँ। त्यसै गरी ताराहरूको बनावट, यिनीहरूको रङ, सतहको तापक्रम, यिनीहरूको पृथ्वीदेखिको दूरी र साइजको आधारमा यिनीहरूको सम्बन्ध कस्तो रहन्छ, चम्किलोपन कस्तो रहन्छ भन्ने विषय पनि यहाँहरूको बिचमा छलफल गर्नेछौँ। त्यसै गरी ताराहरू विभिन्न रङका हुन्छन्, यिनीहरूको सतहको तापक्रम पनि फरक हुन्छ भन्ने कुरा, रङ र तापक्रमको सम्बन्ध हामी थप छलफल गर्नेछौँ भने हामी आज अर्को विषयवस्तु ग्रह र तारा बीचको फरकको विषय, यहाँहरूले अघिल्लो कक्षामा पढिसक्नु भएको ग्रह र आज हामीले पढ्ने ताराको बीचमा के फरक छ त भन्ने विषय पनि छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई एउटा सानो छलफलमा सहभागी गराउँछु। यहाँहरूले कहिले सफा आकाश भएको बेलामा राति त्यो आकाशको अवलोकन गर्नुभएको छ? पक्कै पनि यहाँहरूले अवलोकन गर्नुभएको हुनुपर्छ। यदि छैन भने पनि म यहाँहरूलाई यहाँ केही तस्बिरहरूबाट सफा आकाश राति कस्तो देखिन्छ भन्ने कुराको दृश्य पनि देखाउने छु। यदि यहाँहरूले योभन्दा अगाडि नै अवलोकन गरिसक्नु भएको छ भने त्यति बेला राति सफा आकाशमा कस्तो देखिन्थ्यो भन्ने कुरा एकछिन यहाँहरूलाई कल्पना गर्नको निम्ति मैले अनुरोध गरेँ। र यदि कसैले त्यस्तो आकाशको अवलोकन गरेको स्मरण छैन भने यहाँहरूले यी चित्रहरूबाट पनि सफा आकाश कस्तो देखिन्छ भन्ने कुरा अनुमान गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यहाँहरूले यो सफा आकाशमा चम्किरहेका केही वस्तुहरू, प्रकाशका बिन्दु जस्तो देखिने यी वस्तुहरू देखिरहनु भएको छ। यिनीहरू चम्किरहेको देखिन्छ भने कुनै बेला सफा आकाशमा हेर्दा चम्किला वस्तुहरू पनि निश्चित आकार बनाएर पनि बसेका जस्तो देखिन्छ। भाइ बहिनीहरू, यहाँहरूले सोचिसक्नु भएको छ यी चम्किला वस्तुहरू के हुन् भन्ने कुरा यहाँहरूको दिमागमा आइसकेको छ। अब यी चम्किला वस्तुहरू कस्ता रङका देखिन्छन् त? यहाँहरूले यो चित्रमा पनि देख्नुभएको छ र त्यो कल्पना गरेको आकाशबाट पनि थाहा पाउन सक्नुहुन्छ। यहाँ ती चम्किला वस्तुहरू विभिन्न रङका छन्। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँहरूले देख्न सक्नुहुनेछ यी कोही एकदमै नीला रङका छन्, कुनै एकदमै सेता छन्, कुनै राता छन्, कुनै पहेँला रङका छन्, अनि हेर्दाखेरि पनि कुनै चम्किला देखिन्छन्, कुनै मधुरा देखिन्छन्, कुनै ठुला पनि देखिन्छन् भने कुनै साना वस्तुहरू पनि यहाँ छन्। भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएको छ यी चम्किला वस्तुहरू के हुन् भन्ने कुरा मैले भनिरहनु पर्दैन, यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब यी चम्किला वस्तुहरू पनि कोही मधुरा देखिनु, कुनै चम्किला देखिनु, यसका पछाडि के कारणहरू होलान् भन्ने कुरा यहाँहरू आजको हाम्रो यो कक्षामा यी विषयवस्तुहरू छलफल हुनेछन्। भाइ बहिनीहरूले आफ्नो क्रियाकलापहरूबाट पनि यी थुप्रै कुराहरू जानिसक्नु भएको छ र आजको हाम्रो छलफल पनि मुख्यतया यिनै विषयवस्तुहरूमा केन्द्रित हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू आजको कक्षामा ध्यानपूर्वक र सक्रियतापूर्वक सहभागी हुँदै जानुहोस्। यी विषयवस्तुहरू आजको हाम्रो कक्षामा पक्कै पनि छलफल हुनेछन्। चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँहरूले के देखिरहनु भएको छ? पक्कै पनि यहाँहरूले भन्नुभएको सही हो। यहाँहरूले देखिरहनु भएका यी चम्किला वस्तुहरू यी ताराहरू हुन्। अघिदेखि हामीले जति छलफल गरेका, अघिका उठान गरेका प्रश्नहरू छन्, ती प्रश्नहरू ताराहरूसँग सम्बन्धित प्रश्नहरू नै रहेका छन् र आकाशमा देखिने यी चम्किला वस्तुहरू
फरक फरक रङका, साइजको हिसाबले कोही ठुला कोही साना, यी चम्किला वस्तुहरू ताराहरू हुन्। अब त्यसो हो भने ताराहरू भनेका के हुन् त, यिनीहरू केबाट बनेका हुन्छन् भन्ने कुरा भाइ बहिनीहरूलाई थोरै जानकारी गराउन चाहन्छु। ताराहरू भनेका आफ्नै ताप र प्रकाश शक्ति भएका हाइड्रोजन र हिलियम ग्यासबाट बनेका ग्यासीय पिण्डहरू, आकाशमा देखिने ग्यासीय पिण्डहरू जो खास गरी हाइड्रोजन र हिलियम ग्यासबाट बनेका हुन्छन् र तिनीहरूको आफ्नै ताप र प्रकाश शक्ति हुन्छ र त्यही आफ्नै ताप र प्रकाश शक्ति भएका कारणले चम्किलो देखिने र तातो हुने, तापक्रम उच्च हुने ती वस्तुहरू, ती आकाशीय पिण्डहरू नै ताराहरू हुन्। त्यसैले हामीले के भन्न सक्छौँ भन्दा आकाशमा देखिने चम्किला देखिने ती वस्तुहरू तारा हुन्, तर आकाशमा देखिने ती सबै चम्किला वस्तुहरू तारा नहुन पनि सक्छन्। ताराहरू हुनको निम्ति तिनीहरू ग्यासीय पिण्ड, मुख्यतया हाइड्रोजन र हिलियम ग्यासबाट बनेका आकाशीय पिण्डहरू जसले पारमाणविक प्रतिक्रिया गरेर आफै ताप र प्रकाश शक्ति निकाल्छन् भने तिनीहरू तारा हुन्छन्। यी चित्रबाट भाइ बहिनीहरू प्रष्ट भइसक्नु भएको हुनुपर्छ। यहाँहरूले आकाशमा देखेका ती चम्किला वस्तुहरू हाइड्रोजनबाट बनेका, हिलियम ग्यासबाट बनेका र आफ्नो ताप र प्रकाश शक्ति हुने आकाशीय पिण्डहरू चाहिँ ताराहरू हुन्। अब त्यसो हो भने ताराहरूका मुख्य विशेषताहरू के हुन्, ताराहरू कस्ता कस्ता हुन्छन्, यिनीहरूका गुणहरू के हुन् भन्ने कुरा हामी छलफल गर्नेछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, ताराहरू भनेका ग्यासीय पिण्ड हुन्, ग्यासबाट बनेका पिण्ड हुन्। यहाँहरूले थुप्रै ग्यासहरूको कुरा जानिसक्नु भएको छ। हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, कार्बन डाइअक्साइड, एमोनिया, यस्ता थुप्रै ग्यासहरू यहाँहरूले जान्नुभएको छ। तीमध्ये पनि मुख्यतया ताराहरूमा हुने भनेको प्रमुख तत्त्व भनेको हाइड्रोजन ग्यास हो र सँगसँगै ताराहरूमा हिलियम ग्यास पनि रहेको हुन्छ। तसर्थ हाइड्रोजन र हिलियम ग्यासबाट बनेका ती आकाशीय पिण्डहरू, ग्यासीय पिण्डहरू तारा हुन्। ताराहरूमा पारमाणविक प्रतिक्रिया हुन्छ र त्यही पारमाणविक प्रतिक्रियाको कारणले ताराहरूबाट निरन्तर ताप र प्रकाश शक्ति निस्कन्छ। यहाँनिर भाइ बहिनीहरूले अलिकति जान्नुपर्ने कुरा के छ भने ताराहरूमा ठुलो परिमाणमा हुने हाइड्रोजन ग्यास मुख्य तत्त्व हो भने हाइड्रोजनका परमाणुहरू, यसका न्युक्लियसहरू परस्परमा जोडिएर हिलियम बन्ने प्रक्रिया ताराहरूमा निरन्तर चलिरहन्छ। त्यो प्रक्रियालाई हामी पारमाणविक प्रतिक्रिया भन्छौँ र त्यो पारमाणविक प्रतिक्रियाको क्रममा ताराहरूमा जुन प्रतिक्रिया हुन्छ त्यो प्रतिक्रियाबाट ताप र प्रकाश शक्ति निस्कन्छ। त्यसरी आफै ताप र प्रकाश शक्ति निस्कने भएको कारणले ताराहरूलाई दीप्त वस्तु भनिएको हो। यिनीहरू आफ्नै ताप र प्रकाश शक्ति हुन्छ वा आफ्नै स्रोत भएको, तापको स्रोत भएको, प्रकाशको स्रोत भएका वस्तुहरूभित्र पर्दछन् ताराहरू। त्यस्तै हेर्दाखेरि ताराहरू स्थिर जस्तो देखिन्छन्, तर सबै ताराहरू स्थिर नभई एकअर्काको ताराको तुलनामा एउटा तारा र अर्को ताराको तुलनामा यिनीहरू एकअर्कामा चालमा रहेका हुन्छन्। त्यो कुरा भाइ बहिनीहरूले बुझ्नुहुन्छ। त्यसै गरी ताराहरूको सतहको तापक्रम, तिनीहरूको साइज र पृथ्वीदेखिको दूरीका आधारमा ताराहरूको चमक फरक फरक हुन्छ। यहाँ भाइ बहिनीहरूले बुझ्नुपर्ने तीनवटा मुख्य विषयवस्तुहरू, एउटा ताराहरूको चमक यसमा भर पर्ने कुरा भनेको सतहको तापक्रम हो। ताराहरूको सतहको तापक्रम फरक फरक हुन्छ। फरक फरक तापक्रम भएका ताराहरूको चमक पनि फरक फरक हुन्छ। यहाँ चित्रमा पनि भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ, कुनै ताराहरू एकदमै चम्किला जस्तो देखिने, कुनै ताराहरू मधुरा देखिएका, कुनै ताराहरू निलो देखिएका, कुनै ताराहरू पहेँला देखिएका, फरक फरक देखिएका छन्। यसको अर्थ ताराहरूको रङ यिनीहरूको तापक्रम अनुसार फरक फरक हुन्छ र तापक्रम फरक भएको कारणले ताराहरूको चमक पनि फरक फरक हुन्छ वा चम्किलोपनमा भिन्नता हुनुको एउटा मुख्य कारण भनेको तिनीहरूको तापक्रममा भएको भिन्नताको कुरा हो। हामी पछि कुन रङको ताराको तापक्रम कति हुन्छ भन्ने विषय पनि छलफल गर्नेछौँ। अहिले यहाँहरूले यति बुझिराख्नुहोस् कि ताराहरूको सतहको तापक्रम अनुसार यिनीहरूको चम्किलोपनमा भिन्नता हुन्छ। त्यस्तै ताराहरूको चमकमा
भिन्नता ल्याउने अर्को प्रमुख तत्त्व भनेको यिनीहरूको साइज हो। साइज भन्नाले यिनीहरूको ठुलो वा सानोपनलाई बुझाउँछ। जति ठुलो ठुलो ताराहरू भए तिनीहरूको चमक पनि त्यति नै बढी हुन्छ, चम्किला देखिन्छन् भने जति साना ताराहरू भेटिन्छन् ती साना ताराहरू तुलनात्मक रूपमा ठुला ताराहरूभन्दा तिनीहरूको चमक कमजोर हुन्छ वा तिनीहरू कम चम्किलो देखिन्छन्। त्यसैले ताराहरूको चम्किलोपनलाई प्रभाव पार्ने दोस्रो तत्त्व भनेको यिनीहरूको साइज हो। त्यस्तै तेस्रो अर्को प्रमुख तत्त्व भनेको पृथ्वीदेखि तारा कति टाढा छन् यिनीहरूसम्मको दूरीको आधारमा पनि यिनीहरूको सतहको चम्किलोपन भिन्नता हुन्छ। जस्तै पृथ्वीबाट नजिक भएका ताराहरू बढी चम्किलो देखिनु अनि पृथ्वीबाट टाढा भएका ताराहरू चाहिँ ती ताराहरू ठुलो हुँदाहुँदै पनि तिनीहरू मधुरो देखिन सक्छन्। त्यसैले पृथ्वीबाट नजिक भएका ताराहरू बढी चम्किलो हुन्छन् र दूरीको आधारमा पृथ्वीदेखि जति दूरी टाढा हुँदै गयो ताराहरूको त्यति नै यिनीहरूको चम्किलोपन कम हुँदै जान्छ। त्यस्तै अर्को ताराहरूको साइज पनि फरक फरक हुन्छ। यहाँहरूले देखिसक्नु भएको छ ताराहरू कुनै ठुला र कुनै साना हुन्छन्। त्यस्तै थुप्रै ताराहरू मध्येको सूर्य पनि एउटा तारा हो र सूर्य मझौला खालको मध्यम आकारको मध्यम साइजको तारा हो। केही ताराहरू छन् जो सूर्यभन्दा पनि अझै ठुला छन्। त्यस्तै ब्रह्माण्डमा सूर्यभन्दा साना असङ्ख्य ताराहरू छन्। ताराहरूको साइज फरक फरक हुन्छ र ती साइज फरक फरक भएको आधारमा पनि त्यसले पनि यसको चम्किलोपनमा भिन्नता पार्न सक्छ। अब भाइ बहिनीहरू, हामी ग्रह र ताराहरूको बीचको प्रमुख फरक के हो त? ग्रह र तारा एक अर्कामा के कुरामा भिन्नता फरक छन् भन्ने कुरा थोरै छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरूले अघिल्लो कक्षामा छलफल गर्नुभएको ग्रहको विशेषता र आज हामीले छलफल गरेका ताराहरूको विशेषतालाई आधार मानेर हामी ग्रह र तारा बीच प्रमुख भिन्नताहरू के छन्, के कुरामा तारा र ग्रहहरू फरक छन् भन्ने कुरा अब छलफल गर्नेछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, ग्रहहरूको आफ्नो ताप र प्रकाश शक्ति हुँदैन भन्ने कुरा यहाँहरूले अघिल्लो छलफलबाट निष्कर्ष निकालिसक्नु भएको छ भने आजको हाम्रो छलफलमा हामीले ताराहरूको आफ्नो ताप र प्रकाश शक्ति हुन्छ, यिनीहरू दीप्त वस्तु हुन्, पारमाणविक प्रतिक्रियाद्वारा ताराहरूले आफै ताप र प्रकाश शक्ति निकाल्छन् भन्ने कुरा छलफल गऱ्यौँ। त्यसैले ग्रह र ताराहरू बीचको प्रमुख भिन्नता भनेकै ग्रहहरूको आफ्नो ताप र प्रकाश शक्ति नहुने अनि ताराहरूको चाहिँ आफ्नो ताप र प्रकाश शक्ति हुने कुरा यिनीहरू बीचको मुख्य भिन्नता वा प्रमुख भिन्नता हो भने ग्रहहरू त्यसै कारणले ग्रहहरूलाई अदीप्त वस्तु भनिएको हो। आफ्नो ताप र प्रकाश शक्ति नभएका कारणले यिनीहरूलाई अदीप्त वस्तु भनिएको हो। तर ग्रहहरू पनि चम्किलो देखिनुको कारण चाहिँ यिनीहरूले सूर्यको प्रकाशलाई परावर्तन गरेको कारणले मात्रै यिनीहरू चम्किलो देखिएका हुन्। आफ्नो ताप र प्रकाश शक्ति नभएको कारणले अदीप्त हुन् भनिएको छ भने ताराहरू पारमाणविक प्रतिक्रियाद्वारा आफै शक्ति निकाल्ने भएको कारणले यिनीहरू दीप्त वस्तु हुन्, आफ्नै प्रकाश शक्ति भएका वस्तुहरू हुन्। त्यस्तै ग्रहहरूले सूर्यको परिक्रमा गर्छन्। यहाँहरूले अघिल्लो छलफलबाट निष्कर्ष निकालिसक्नु भएको छ र यहाँहरूले अघिल्लो कक्षामा दिएको परियोजना कार्य सौर्यमण्डलको नमुना तयार गर्ने परियोजना कार्य पनि पक्कै गरिसक्नु भएको छ। यहाँहरूले त्यो सौर्यमण्डलको नमुना बनाउने परियोजना कार्यमा यहाँहरूलाई पक्कै पनि थाहा छ ग्रहहरूले निश्चित कक्षमा रहेर सूर्यको परिक्रमा गर्छन्। निश्चित दूरीमा रहेर यिनीहरूले सूर्यको परिक्रमा गर्छन्। सूर्यदेखि कुनै ग्रहहरू नजिकबाट सूर्यलाई परिक्रमा गर्छन्, कुनै ग्रहहरूले टाढाबाट परिक्रमा गर्छन् भन्ने कुरा यहाँहरूले जानिसक्नु भएको छ। तर ताराहरूले त्यसरी सूर्यको परिक्रमा गर्दैनन्। यो कुरा यहाँहरूले सूर्यलाई परिक्रमा गर्ने ग्रहहरूले ताराहरूले चाहिँ सूर्यलाई परिक्रमा नगर्ने कुराको आधारमा यिनीहरूको बिचमा फरक छुट्याउन सक्नुहुन्छ। त्यस्तै ग्रहहरूको सतहको तापक्रम ताराहरूको तुलनामा कम हुन्छ। यसको अर्थ ताराहरू भन्दा ग्रहहरू तुलनात्मक रूपमा चिसो हुन्छ वा यिनीहरूको सतहको तापक्रम कम हुन्छ। तर
ताराहरूको सतहको तापक्रम ग्रहहरूको तुलनामा बढी हुन्छ। अब ताराहरूको सतहको तापक्रम पनि सबै ताराहरूको एक नासको हुँदैन, कुनै ताराहरूको सतहको तापक्रम बढी, कुनैको कम हुन्छ। त्यस्तै सबै ग्रहहरूको सतहको तापक्रम पनि एक नासको छैन। तर पनि हामीले मुख्य भिन्नता भनेको ग्रहहरूको सतहको तापक्रम ताराहरूको तुलनामा कम हुने र ताराहरूको सतहको तापक्रम चाहिँ ग्रहहरूको भन्दा बढी हुने, यिनीहरूको प्रमुख भिन्नता हो। हाम्रो सौर्यमण्डलमा ग्रहहरूको सङ्ख्या 8वटा मात्रै छ। यहाँहरूले अघिल्लो छलफलमा यो कुरा 8वटा ग्रहहरूको नाम समेत जानिसक्नु भएको छ, ती ग्रहहरूका विशेषताहरू पनि पढिसक्नु भएको छ। सौर्यमण्डलमा यस्ता 8वटा ग्रहहरू छन् भने ब्रह्माण्डमा ताराहरूको सङ्ख्या असङ्ख्य छ। असीमित ताराहरू ब्रह्माण्डमा भेटिन्छन्। अब यहाँ 8वटा ग्रहहरूको कुरा गरिरहँदाखेरि यहाँहरूले अघिल्लो छलफलमा पनि छलफल गर्नुभएको छ। पहिला 9वटा ग्रहहरूको कुरा गर्थ्यौँ हामी। 9वटा ग्रहहरू सौर्यमण्डलमा छ भन्थ्यौँ। त्यो मध्ये अन्तिम ग्रहको रूपमा रहेको यम ग्रहलाई चाहिँ अहिले ग्रहहरूको सूचीबाट हटाइएको र 8वटा मात्रै ग्रहहरू भएको कुरा यहाँहरूलाई पक्कै पनि थाहा छ भने अब ताराहरूको सङ्ख्या चाहिँ यसरी निश्चित ताराहरू ब्रह्माण्डमा छैनन् वा ताराहरूको सङ्ख्या ग्रह जस्तो गनेर यकिन गर्न वा निश्चित गर्न सकिँदैन। असङ्ख्य ताराहरू ब्रह्माण्डमा भेटिन्छन्। भाइ बहिनीहरू, अब यति ग्रह र ताराको फरकको यो तालिका यहाँहरूले हेरिसक्नु भएको छ र अब तपाईँहरू ग्रह र ताराहरूको बिचको फरक छुट्याउन वा ग्रह र तारा कस्ता कस्ता आकाशीय पिण्डहरू हुन् भन्ने कुरा यहाँहरूले पक्कै पनि अब चिनिसक्नु भएको छ र चिन्न सक्नुहुन्छ। कुनै आकाशीय पिण्ड दियो, त्यसका विशेषताहरू पनि दियो भने त्यो तारा हो वा ग्रह हो के हो भन्ने कुरा यहाँहरूले छुट्याउन सक्नुहुन्छ वा छुट्याउन सक्ने भइसक्नु भएको छ यहाँहरू भन्ने विश्वास गरेको छु। र यहाँहरूलाई यो ग्रह र तारा बिचको फरकको यो तालिका आफ्नो अभ्यास पुस्तिकामा सारेर यसै गरी तयार गर्ने काम गर्नको निम्ति पनि मैले अनुरोध गरेँ। र अब म भाइ बहिनीहरूलाई अर्को एउटा सानो अभ्यासतिर लैजान चाहन्छु। भाइ बहिनीहरू, यहाँहरूले अहिलेसम्म हामीले ताराहरूको बारेमा थुप्रै छलफल गऱ्यौँ। अघिल्लो कक्षामा ग्रहहरूको बारेमा पनि थुप्रै कुराकानीहरू सिकिसक्नु भएको छ। अब यी हामीले कक्षामा छलफल गरेका बाहेकका तपाईँले आफ्नो घरमा, घर परिवारमा आफ्ना अभिभावकहरूबाट, साथीहरूबाट वा अन्य कुनै सामाजिक सञ्जालबाट, विभिन्न माध्यमबाट तारा र ग्रहका बारेमा केही सूचनाहरू, जानकारीहरू पक्कै सुन्नुभएको पनि हुनुपर्छ, कतै देख्नुभएको पनि हुनसक्छ वा अन्यत्र कतै आफ्ना पाठ्यपुस्तकहरूमा पनि पढेको हुनुपर्छ। यदि हामीले छलफल गरेका बाहेकका अन्य तारा र ग्रह सम्बन्धी केही जानकारीहरू यहाँहरूले पाउनुभएको छ भने ती कुराहरू सङ्कलन गर्नुहोस् र आफ्नो नजिकको साथीलाई सुनाउनुहोस्। अब अहिले नजिकको साथीलाई सुनाउन सम्भव भएन भने ती आफूले थाहा पाएका कुराहरू आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना दाइ दिदीहरूसँग सुनाउन सक्नुहुन्छ। आफ्ना घर परिवारका अभिभावकहरूलाई पनि सुनाएर तपाईँहरूले तारा र ग्रहका बारेमा अन्य थप कुराहरू खोजी गर्न सक्नुहुन्छ। यो काम यहाँहरूलाई गर्न मैले अनुरोध गरेँ। र भाइ बहिनीहरूलाई अब म एउटा सानो अभ्यासतिर जोड्न चाहन्छु। यहाँहरूले अघिल्लो कक्षामा पढ्नुभएको ग्रहहरूका विशेषताका कुरा र आज हामीले छलफल गरेका ताराका विशेषताको आधारमा यहाँ केही विशेषताहरू, तारा र ग्रहका मिश्रित विशेषताहरू यो छेउमा राखिएका छ। 4वटा विशेषताहरू छन्। खास गरी यी 4वटा विशेषताहरू मध्ये कुन कुन विशेषताहरू ग्रहसँग सम्बन्धित विशेषता हुन् र कुन कुन विशेषताहरू ताराहरूसँग सम्बन्धित विशेषता हुन् वा कुन कुन ग्रहका गुणहरू हुन्, कुन कुन ताराका गुणहरू हुन् भन्ने छुट्याउनुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ 2वटा क्षेत्र छ। यहाँ माथि तारा लेखिएको छ। यसको तल यो खाली ठाउँमा यता छेउमा भएका यी 4वटा विशेषताहरूमध्ये ताराहरूसँग सम्बन्धित विशेषताहरूलाई यहाँले यो छेउमा यो खाली ठाउँमा लगेर राख्नुहोस्, लेख्नुहोस् र तलको ग्रहभन्दा तलको यो खाली ठाउँमा ग्रहहरूसँग सम्बन्धित विशेषताहरूलाई लगेर छुट्याएर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, पहिलो बुँदामा यहाँ लेखिएको छ यिनीहरूको सतहको तापक्रम बढी हुन्छ भनिएको छ। अब
हामीलाई तारा वा ग्रह के हो छुट्याउनु पर्नेछ? सतहको तापक्रम बढी हुने आकाशीय पिण्ड कुन चाहिँ होला? तारा हो कि ग्रह हो? भन्नुस् त भाइ बहिनीहरू, सतहको तापक्रम बढी हुने आकाशीय पिण्ड तारा हो कि ग्रह हो? पक्कै पनि यहाँले भन्नुभएको सही नै छ। हेर्नुहोस् त, सतहको तापक्रम बढी हुने आकाशीय पिण्ड भनेको तारा हो। तारा र ग्रहको तुलना गर्दाखेरि सतहको तापक्रम बढी हुने आकाशीय पिण्ड तारा हो भने अब यहाँ नभए पनि हामीले के थाहा पाउनु पर्यो भन्दा ग्रहको सतहको तापक्रम कम हुन्छ, ताराको तुलनामा ग्रहको सतहको तापक्रम कम हुन्छ भन्ने कुरा जान्नु पर्यो। त्यसै गरी यहाँ दोस्रो विशेषता लेखिएको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यिनीहरूले सूर्यको परिक्रमा गर्छन् भनिएको छ। भनेपछि सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्ड कुन हो? पक्कै पनि यहाँहरूले भन्नुभएको सही छ। सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्ड भनेको ग्रह हो। भनेपछि सूर्यलाई परिक्रमा गर्ने आकाशीय पिण्ड ग्रह हो, तर ताराहरूले चाहिँ सूर्यको परिक्रमा गर्दैनन् भनिएको छ। हेर्नुहोस् त अर्को, यिनीहरूको आफ्नो ताप र प्रकाश हुँदैन भनेको विशेषता ग्रहको विशेषता। आफ्नो ताप र प्रकाश नहुने आकाशीय पिण्ड ग्रह हो भने ताराहरूको चाहिँ यसको विपरीत आफ्नो ताप र प्रकाश शक्ति हुन्छ भन्नु पर्यो, ताराहरूको विशेषता। अब यो एउटा बाँकी रह्यो, यिनीहरूको सङ्ख्या असीमित छ। यो कसको विशेषता हो? पक्कै पनि यो ताराहरूको विशेषता। ताराहरूको सङ्ख्या असीमित छ, ग्रहहरूको सङ्ख्या चाहिँ सीमित वा निश्चित छ। अथवा हामीले ग्रहहरूको सङ्ख्या 8 वटा छ भन्यौँ। भनेपछि यसरी भाइ बहिनीहरूले तारा र ग्रहका बारेमा फरक छुट्याउने, तारा र ग्रहका विशेषता छुट्याउने कामहरू गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यहाँहरूले अहिलेसम्मको आजको छलफलमा मुख्यतया दुईवटा कुराहरू सिकिसक्नु भएको छ। पहिलो, ताराहरू भनेका के हुन्, यी कस्ता आकाशीय पिण्ड हुन्, यिनीहरूका विशेषता के हुन्छन् भन्ने विषयवस्तु पहिलो छलफलमा यहाँले सिकिसक्नु भएको छ भने यसपछिको छलफलमा यहाँहरूले तारा र ग्रहको बिचको भिन्नता छुट्याउने वा तारा र ग्रहका विशेषताहरू पहिचान गर्ने विषयवस्तुहरू यहाँहरूले सिक्नु भएको छ। भाइ बहिनीहरू, अब म यहाँहरूलाई अरू केही ताराहरूसँग सम्बन्धित केही थप विषयवस्तुहरू स्पष्ट पार्न चाहन्छु। हामीले योभन्दा अगाडिको छलफलमा पनि कुरा गरिसक्यौँ। ताराहरूको चम्किलोपन तिनीहरूको दूरीको आधारमा पनि निर्भर हुन्छ भन्ने कुरा हामीले अलिकति छलफल गऱ्यौँ। अब त्यसो हो भने ताराहरू बिचको दूरी कसरी मापन गर्न सकिन्छ, अथवा एउटा तारा र अर्को तारा कति टाढा हुन्छ, पृथ्वीबाट कुन तारा कति टाढा छन् भन्ने कुराको मापन गर्नु पर्यो भने ताराहरू बिचको दूरी थाहा पाउनुपर्ने हुन्छ वा पृथ्वी र अरू ताराहरूको बिचको दूरी जान्नुपर्ने हुन्छ। ताराहरू बिचको दूरी अरू हामीले मापन गर्ने अरू सामान्य दूरीका एकाइहरू वा लम्बाइका एकाइहरूबाट ताराहरू बिचको दूरी मापन गर्न सकिँदैन, किनकि ताराहरू एकअर्कामा धेरै टाढा हुन्छन् र हामीले अरू दूरी मापन गर्न प्रयोग गर्ने एकाइहरू सेन्टिमिटर, मिटर, किलोमिटर जस्ता साना एकाइहरूमा ताराहरू बिचको दूरी मापन गर्न सकिँदैन। त्यसैले ताराहरू बिचको दूरी मापन गर्ने एउटा एकाइ छ जसलाई हामी प्रकाश वर्ष, अङ्ग्रेजीमा लाइट इयर पनि भनिन्छ। ताराहरू बिचको दूरी मापन गर्ने, ताराहरू बिचको मात्रै होइन, आकाशीय पिण्डहरू बिचको दूरी मापन गर्नको निम्ति यो प्रकाश वर्ष भन्ने एकाइको प्रयोग गरिन्छ। अब प्रकाश वर्ष भन्ने एकाइ कसरी बन्यो भन्ने कुरा चाहिँ, प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ। शून्य ठाउँमा वा हावा भएको ठाउँमा प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ भने त्यही गतिमा प्रकाशलाई 1 वर्षसम्म हिँडाउने हो भने त्यो प्रकाशले 1 वर्षमा पार गर्ने दूरीलाई 1 प्रकाश वर्षको रूपमा मानिन्छ। 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्ने प्रकाशले 1 वर्षसम्म त्यो प्रकाशलाई त्यही गतिमा हिँडायो भने 9.5 × 10⁻12 किलोमिटर दूरी पार गर्छ प्रकाशले। त्यसैले 1 प्रकाश वर्ष भन्नाले
9.5 × 10⁻12 किलोमिटरको दूरीलाई 1 प्रकाश वर्ष भनिन्छ र ताराहरू बीचको दूरी वा आकाशीय पिण्डहरू बीचको दूरी यही प्रकाश वर्ष भन्ने एकाइमा मापन गर्न सकिन्छ। यो दुईवटा साना चित्रहरूमा पनि यहाँले देख्न सक्नुहुन्छ। 1 प्रकाश वर्ष भन्नाले 9.5 ट्रिलियन किलोमिटर अथवा 9.5 × 10⁻12 किलोमिटर। अब जसलाई यति लामो रूपमा लेख्न कठिन हुने भएको भएर यसलाई छोटकरी रूपमा वा वैज्ञानिक रूपमा लेख्दा 9.5 × 10⁻12 किलोमिटर चाहिँ 1 प्रकाश वर्षमा हुने दूरी हो। अब भाइ बहिनीहरू, हामी ताराहरूको बनावट कस्तो हुन्छ भन्ने विषय छलफल गर्छौँ। अघि ताराहरूको विशेषतामा पनि यहाँहरूले थुप्रै कुरा जानिसक्नु भएको छ। त्यही कुरालाई थोरै हामी फेरि पुनर्स्मरण मात्रै गराउँदैछौँ। ताराहरू ग्यासीय पिण्ड हुन्। अघि पनि हामीले भन्यौँ ताराहरूमा मुख्यतया हाइड्रोजन र हिलियम ग्यास पाइन्छ र ताराहरूमा भएको त्यही हाइड्रोजन ग्यासका परमाणुहरू वा हाइड्रोजनका न्युक्लियसहरू परस्परमा फ्युजन हुने वा संयोजन हुने प्रक्रियालाई हामी पारमाणविक प्रतिक्रिया भन्छौँ। त्यही पारमाणविक प्रतिक्रियाको कारणले ताराहरूमा ताप र प्रकाश शक्ति निस्कन्छ र ताराहरूमा हुने न्युक्लियर फ्युजन प्रतिक्रियाका केही चित्रहरू यहाँहरूले यहाँ हेर्न सक्नुहुनेछ। ताराहरूमा हाइड्रोजन ग्यास हुन्छ। त्यही हाइड्रोजन ग्यासका परमाणुहरू परस्परमा संयोजन भएर वा जोडिएर हिलियम ग्यास बन्छ र त्यही हिलियम ग्यास बन्ने क्रममा त्यो रियाक्सन हुने वा रासायनिक प्रतिक्रिया हुने चरणमा चाहिँ इनर्जी प्रोड्युस हुन्छ, शक्ति निस्कन्छ। त्यही शक्ति हामी सौर्य शक्ति अथवा ताप र प्रकाश शक्तिको रूपमा निरन्तर प्राप्त गर्न सक्छौँ। सूर्य पनि एउटा तारा भएकोले सूर्यमा पनि यही प्रकारको पारमाणविक प्रतिक्रिया हुन्छ र अन्य ताराहरूमा पनि यही प्रकृतिको पारमाणविक प्रतिक्रिया हुन्छ। त्यही प्रतिक्रियाको कारणले सूर्यबाट जस्तै ताराहरूबाट पनि ताप र प्रकाश शक्ति निरन्तर निस्कन्छ। यो ताराहरूको बनावट चाहिँ मुख्यतया हाइड्रोजन र हिलियम ग्यासबाट बनेको ग्यासीय पिण्डको रूपमा यसको बनावट रहेको हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले जान्नुभएको छ। अब हामी ताराहरूको रङ, यिनीहरूको सतह र दूरीसँग सम्बन्धित केही विषयवस्तु छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यो दुईवटा चित्रहरू यहाँहरूले अघि पनि हेरिसक्नु भएको छ। हेर्नुहोस् त, यी चित्रहरूमा हामीले अघि पनि भनेका ताराहरू फरक फरक रङको देखिनु, तिनीहरूको चम्किलोपन फरक फरक देखिनु, ताराहरूको साइज फरक देखिने कुरा, त्यो फरकका आधारमा ताराहरूको चमक फरक हुन्छ। तापक्रमको आधारमा, यिनीहरूको साइजको आधारमा र पृथ्वीदेखिको दूरीको आधारमा यिनीहरूको चम्किलोपन फरक हुन्छ। अब कस्तो फरक हुन्छ भन्ने कुरा हेरौँ त। नजिकका ताराहरू साना हुन्छन् साइजको हिसाबले। साना भए पनि ती ताराहरू नजिक भएको कारणले, पृथ्वीदेखि वा हामीबाट नजिक भएको कारणले हामीले हेर्दा ती ताराहरू चम्किला देख्छौँ भने कुनै कुनै ताराहरू ठुल्ठुला ताराहरू पनि हुन्छन्। अघि हामीले भन्यौँ सूर्यभन्दा पनि ठुला ताराहरू पनि छन्, तर पृथ्वीबाट तिनीहरू टाढा भएको कारणले वा हामीले यहाँबाट हेर्दा टाढा भएको कारणले तिनीहरू ठुला हुँदाहुँदै पनि मधुरा देखिन्छ। त्यसैले ताराहरू मधुरो देखिनु वा चम्किलो देखिनु हामीबाट तिनीहरू कति टाढा छन् भन्ने कुराको दूरीले पनि निर्धारण गर्छ भन्ने कुरा यहाँहरूलाई थाहा छ। त्यसै गरी सतहको तापक्रम अनुसार पनि ताराहरूको रङ फरक फरक हुन्छ र रङ अनुसार यिनीहरूको चम्किलोपन पनि फरक हुन्छ। पहिलो कुरा, सतहको तापक्रमले यिनीहरूको रङ निर्धारण गर्छ र रङ अनुसार फेरि यिनीहरूको चम्किलोपन पनि निर्धारण हुन्छ। यहाँ दुईवटा कुराहरू यहाँहरूले बुझ्नु होला। ताराहरूको सतहको तापक्रम फरक फरक हुने, त्यो तापक्रम फरक भएको कारणले ताराहरूको रङ भिन्न भिन्न देखिने र रङ अनुसार चम्किलोपन पनि फरक फरक देखिन्छ। जस्तै नीला ताराहरूको तापक्रम बढी हुन्छ। अन्य ताराको तुलनामा, राता पहेँला ताराको तुलनामा नीला ताराहरूको सतहको तापक्रम बढी हुन्छ। तापक्रम बढी भएको कारणले नीला ताराहरू बढी चम्किला हुन्छ भने तिनीहरूको तुलनामा राता ताराहरूको सतहको तापक्रम कम हुने र सतहको तापक्रम कम भएका ताराहरू मधुरा देखिन्छ। भाइ बहिनीहरू, यहाँहरूले घरमा ग्यास बालेको बेलामा अनुमान गर्नुभएको छ। ग्यास बाल्दाखेरि ग्यासबाट निलो ज्वाला निस्कन्छ। त्यो निलो ज्वालाबाट निस्केको
निलो ज्वाला निस्कँदाखेरि हेर्नुहोस् त कति त्यो चम्किलो हुन्छ। त्यस्तै त्यसको ताप शक्ति पनि बढी हुन्छ भने हाम्रो घरमा सिलिन्डरमा भएको ग्यास बिस्तारै सकिन थाल्यो भने ग्यास बल्दाखेरि पनि रातो रातो धिप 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 गरेर बल्न थाल्छ भने त्यस्तो रातो बलेको बेलामा त्यो ग्यासबाट प्राप्त हुने ताप शक्ति पनि कमजोर हुन्छ, जसमा खाना पकाउन ढिला हुन्छ, ढिलो लाग्छ, धेरै बेर लाग्छ खाना पाक्न। यसको अर्थ जति निलो ज्वाला निस्क्यो वा निलो रङ भयो भने त्यसको ताप शक्ति बढी हुने, चम्किलो हुने र निलोको तुलनामा रातो रङ हुँदाखेरि तापक्रम पनि कम हुने, ताप शक्ति पनि कमजोर हुने र हेर्दाखेरि पनि तिनीहरू मधुरो जस्तो देखिन्छन्। यो कुराहरू हामी अर्को ताराको रङ र तापक्रम बीचको सम्बन्धको एउटा तालिकामा पनि छलफल गर्नेछौँ र यहाँहरूले अहिले रङ अनुसार तापक्रम फरक फरक हुने र चम्किलोपन पनि फरक फरक हुन्छ ताराहरूको भन्ने कुरा बुझ्नुभएको छ। यो कुरा यहाँहरूलाई ध्यान दिनको निम्ति मैले फेरि अनुरोध गरेँ र अब हामी ताराहरूको रङ र सतहको तापक्रम बीचको सम्बन्धको कुरा गर्नेछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो रातो रङको तारामा हेर्दाखेरि यो रातो देखिन्छ र यिनीहरूको सतहको तापक्रम करिब 3000 डिग्री सेल्सियस मात्रै छ। अन्य रङको ताराको तुलनामा राता रङका ताराहरूको सतहको तापक्रम कम हुन्छ र यिनीहरूको चम्किलोपन पनि कम हुन्छ। हेर्नुहोस् त रातो रङको तारा। त्यस्तै अर्को यो कुन रङको तारा हो यहाँहरूले देख्न सक्नुहुन्छ? यो सुन्तला रङको तारा हो। सुन्तला रङका ताराहरूको सतहको तापक्रम अघिको रातो रङको ताराको भन्दा थोरै बढी करिब 4000 डिग्री सेल्सियस जति तापक्रम सुन्तला रङका ताराहरूको तापक्रम करिब 4000 डिग्री सेल्सियस बराबर हुन्छ। हेर्नुहोस् त सुन्तला रङको। त्यस्तै सुन्तला रङ जस्तै देखिने यो पहेँलो रङको तारा हो। पहेँलो रङको ताराको तापक्रम सुन्तला रङको ताराको भन्दा पनि थोरै बढी अर्थात् करिब 6000 डिग्री सेल्सियस जति तापक्रम पहेँलो रङको ताराको तापक्रम। हेर्नुहोस् त यो पहेँलो रङको तारा कस्तो देखिन्छ यहाँ हेर्दा? परबाटै देखिन्छ है। यो पहेँलो रङको ताराको तापक्रम करिब 6000 डिग्री सेल्सियस हुन्छ भने अर्को सेतो रङको तारा छ। हेर्दाखेरि सेतो देखिने ताराहरू, सेता ताराहरू, यी सेता ताराहरू अरू तारा अघि हामीले कुरा गरेको रातो, सुन्तला, पहेँलो रङका ताराहरूभन्दा बढी चम्किला पनि हुन्छन् र यिनीहरूको सतहको तापक्रम पनि करिब 11000 डिग्री सेल्सियस जति तापक्रम हुन्छ। हेर्नुहोस् त परबाट हेर्दै अघिका ताराहरूभन्दा यो चम्किलो जस्तो पनि देखिन्छ होला। हेर्नुहोस् त सेतो रङको तारा, यसको सतहको तापक्रम करिब 11000 डिग्री सेल्सियस भने सबैभन्दा चम्किलो रङको तारा हेर्नुहोस् त देखिन्छ? यो निलो रङको तारा, यसको सतहको तापक्रम कति हुन्छ होला? यसको सतहको तापक्रम 25000 डिग्री सेल्सियसको हाराहारीमा हुन्छ। सबैभन्दा चम्किलो देखिने तारा र सबैभन्दा बढी तापक्रम हुने, सतहको तापक्रम उच्च हुने ताराको रूपमा निलो रङको तारालाई लिन सकिन्छ। त्यसैले निलो रङको तारा सबैभन्दा चम्किलो पनि हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँहरूले यो तालिकाबाट रातो रङको तारा करिब 3000 डिग्री सेल्सियस तापक्रम भएको, सबैभन्दा तापक्रम सतहको कम भएको ताराको रूपमा लिइन्छ भने क्रमशः रातो, सुन्तला, पहेँलो, सेतो हुँदै निलो रङको तारासम्म पुग्दा यिनीहरूको सतहको तापक्रम क्रमशः बढ्दै जान्छ। र भाइ बहिनीहरूले अर्को एउटा जान्नुपर्ने कुरा के हो भने भर्खरै बनेका नयाँ ताराहरू, भर्खरै निर्माण भएका ताराहरू तिनीहरूको नीला रङका हुन्छन् र तिनीहरूको सतहको तापक्रम पनि उच्च हुन्छ भने जति ताराहरूको आयु सकिँदै गयो वा जति पुराना हुँदै गए तिनीहरू क्रमशः यो क्रम अनुसार ती ताराहरू सेतो, पहेँलो, सुन्तला हुँदै रातो रङतिर उन्मुख हुन्छन् र तिनीहरूको सतहको तापक्रम पनि क्रमशः यही दरमा घट्दै जान्छ। तसर्थ नयाँ तारा, भर्खरै बनेका ताराहरू उच्च तापक्रम भएका र चम्किला देखिने ताराहरू नीला रङका हुन् भने पुराना ताराहरू जसको आयु सकिन लाग्यो भने त्यस्ता ताराहरूको
ताराको रङ चाहिँ रातो हुन्छ र तिनीहरूको सतहको तापक्रम अन्य ताराको तुलनामा कम हुन्छ। भाइ बहिनीहरू, यहाँहरूले आज ताराका बारेमा थुप्रै विषयवस्तुहरू, नयाँ जानकारीहरू पनि प्राप्त गर्नुभयो। केही कुराहरू यहाँहरूले पहिल्यै जानेका कुराहरू पनि यहाँहरूले पुनः आज स्मरण गराउनु भयो। अब एउटा सानो अभ्यास यहाँहरूलाई गराउन चाहन्छु। भाइ बहिनीहरू, यो एउटा सानो एउटा टेक्स्ट छ, यहाँहरूलाई म पढेर सुनाउँछु र यसको आधारमा यहाँहरूले केही प्रश्नहरू, यहाँ ठिक बेठिक छुट्याउने प्रश्नहरू छन्, एकदमै सजिला प्रश्नहरू। ती सजिला प्रश्नहरू यहाँहरूले को जवाफ दिनुपर्ने हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, हिजो राति ओजस्वीलाई राम्रो निद्रा लागेन, त्यसैले उनी राति उठेर झ्यालबाट बाहिर हेर्दै थिइन्। एक्कासी उनको आँखा आकाशमा भएका चम्किला वस्तुहरूमा पर्यो। निद्रा नलागेर ओजस्वी बाहिर हेर्दै थिइन् झ्यालबाट उठेर, र बाहिर हेर्ने क्रममा उनले आकाशमा भएका चम्किला वस्तुहरू देखिन्। उनले देखेका वस्तुहरूमध्ये कुनै ठुला, धेरै चम्किला र पृथ्वीदेखि नजिकै भएका जस्ता देखिन्थे भने कुनै ताराहरू मधुरा, साना र टाढा पनि देखिएका थिए। उनले देखेका ती वस्तुहरू पनि विभिन्न रङका थिए, रङहरूमा पनि भिन्नता देखिन् उनले आजसम्म कहिल्यै त्यस्तो अन्दाज गरेर आकाशको अवलोकन गरेकी थिइन्। त्यसरी आकाशको अवलोकन गर्ने अवसर मिलेको रहेनछ उनलाई, र उनले आकाशमा त्यसरी थरी थरीका देखिएका वस्तुहरू के होलान्, तिनीहरू किन त्यसरी फरक फरक देखिएका होलान् भन्ने प्रश्न उनको मनमा उब्जियो। र उनले ती प्रश्नहरू खेलाउँदै, प्रश्नहरू बारे मन्थन गर्दै केही समय गुजारिन् र केही प्रश्नहरूको जवाफ उनले प्राप्त गर्न सकिनन्, र ती आफूले प्राप्त गर्न नसकेका जवाफहरू चाहिँ भोलि ती प्रश्नहरू आफ्ना विद्यालयमा विज्ञान शिक्षकलाई सोध्ने योजना बनाएर उनी फेरि सुत्ने कोसिस गरिन्। हेर्नुहोस् त, यो एउटा सानो घटना। ओजस्वीलाई राति निद्रा नलाग्दा उनले झ्यालबाट बाहिर हेरेर आकाशमा विभिन्न आकाशीय पिण्डहरू र तिनीहरूको अवस्था देखेको एउटा सानो घटना छ। अब यो घटना र यहाँहरूले आज र अघिल्लो कक्षामा ग्रहहरूको बारेमा पनि छलफल गरिसक्नु भएको छ। ती विषयवस्तुको आधारमा यहाँ केही एकदमै सजिला, ठिक बेठिक छुट्याउने प्रश्नहरू छन्। भाइ बहिनीहरू, यहाँहरूले यो अभ्यास गर्नुहोस् त। हेर्नुहोस् त, पहिलोमा भन्ने प्रश्न छ, उनले त्यो रात देखेका चम्किला वस्तुहरूमध्ये सबैभन्दा चम्किलो वस्तु सूर्य हो। ओजस्वीले त्यो राति देखेको चम्किलो वस्तुमध्ये सबैभन्दा चम्किलो वस्तु सूर्य हो। ठिक कि बेठिक भन्नुहोस् त? ठिक जस्तो लाग्यो? सूर्य एकदमै चम्किलो भएको कारणले ठिक जस्तो लागेको? ल हेरौँ है त, ठिक कि बेठिक? हेर्नुहोस् त, बेठिक। किन बेठिक भन्दा त्यो रातिको अवधि थियो। रातिको अवधिमा हामीले सूर्य देख्न सक्दैनौँ। यहाँबाट अहिले हामी जहाँ छौँ त्यो ठाउँबाट सूर्य देख्न नसक्ने भएको कारणले उनले राति देखेका चम्किलो वस्तुमध्ये पनि सबैभन्दा चम्किलो देखेको वस्तु चाहिँ सूर्य हुन सक्दैन। यदि दिउँसोको समयमा थियो भने त्यो सूर्य हुन सक्थ्यो, तर रातिको समय भएको कारणले त्यो चम्किलो वस्तु सूर्य होइन, त्यो बेठिक हो। त्यस्तै दोस्रो, राति सफा आकाशमा चम्किला देख्ने असङ्ख्य वस्तुहरू तारा हुन्। ठिक कि बेठिक भन्नुहोस् त? पक्कै पनि यहाँहरूले अघिदेखिको छलफलमा राति सफा आकाशमा देखेका ती असङ्ख्य वस्तुहरू तारा हुन् भन्ने कुरा जानिसक्नु भएको छ। त्यसको आधारमा भन्न सक्नुहुन्छ यो ठिक हो, राति आकाशमा देखिने चम्किला वस्तु ताराहरू हुन्। त्यस्तै अर्को यहाँ एउटा स्टेटमेन्ट छ, पृथ्वीबाट नजिक भएका ठुला ताराहरू बढी चम्किला देखिन्छ। हेर्नुहोस् त, पृथ्वीदेखि नजिक पनि छ र तारा ठुलो पनि छ भने त्यो चम्किलो देखिनु ठिक हो कि बेठिक हो? पक्कै पनि यो ठिक भनाइ हो। पृथ्वीबाट नजिक भएका र ठुला ताराहरू चम्किला देखिन्छन् भने पृथ्वीदेखि टाढा भएका साना ताराहरूको चमक कम हुन्छ। त्यस्तै अब ताराको रङ र सतहको तापक्रमको कुरा यहाँले छलफल गरिसक्नु भएको छ। राता ताराहरूको भन्दा नीला ताराहरूको सतहको तापक्रम कम हुन्छ। यो वाक्य ठिक हो कि बेठिक हो? हेर्नुहोस् त, हामीले अघि थुप्रै छलफल गऱ्यौँ ताराहरूको सतहको रङको कुरा। राता ताराहरूको सतहको तापक्रम सबैभन्दा कम हुन्छ,
नीला ताराहरूको सतहको तापक्रम सबैभन्दा बढी हुन्छ भन्ने कुरा हामीले जानिसकेका छौँ। त्यसैले राता ताराभन्दा नीला ताराको सतहको तापक्रम कम हुन्छ भन्ने वाक्य गलत हो वा यो बेठिक हो। राता ताराहरूभन्दा नीला ताराको सतहको तापक्रम बढी चाहिँ हुन्छ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब अर्को वाक्य छ ताराहरू ग्यासीय पिण्डबाट बनेका हुन्। ठिक कि बेठिक? पक्कै पनि यो ठिक भनायो। ताराहरू ग्यासीय पिण्डबाट बनेका हुन्छन् वा ग्यासबाट बनेका हुन्छन्, त्यो पनि मुख्यतया हाइड्रोजन र हिलियम ग्यासबाट बनेका हुन्छन् भन्ने कुरा यहाँहरूले जानिसक्नु भएको छ। भाइ बहिनीहरू, अब यहाँहरूले आज हामीले ताराहरूको बारेमा गरेको छलफलको आधारमा यहाँहरूलाई केही घरमै बसेर गर्न सकिने केही परियोजना कार्यहरू, यहाँ 2वटा परियोजना कार्यहरू छन्। यो परियोजना कार्यहरू यहाँहरूले गर्नुहोस् र आफ्नो शिक्षकलाई, सम्भव भएसम्म शिक्षकलाई वा नभएमा आफ्नो घरमा, परिवारमा वा अन्य कोही आफूभन्दा अग्रजहरूलाई पनि देखाउन सक्नुहुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, राति सफा आकाशमा देखिने ताराहरू राम्ररी हेर्नुहोस्। कुन कुन रङका ताराहरू देख्नुहुन्छ, ती ताराहरूको रङ र चम्किलोपनको सूची तयार गर्नुहोस्। एउटा यो परियोजना कार्य यहाँहरूले अघिल्लो पाठमा पनि परियोजना कार्य गरिसक्नु भएको छ। त्यसै गरी यो एउटा परियोजना कार्य गर्नुहोस्। र त्यस्तै अर्को यो अलि फरक किसिमको एउटा परियोजना कार्य, पृथ्वीबाट नजिकै भएका कुनै 3वटा ताराहरूको नाम पत्ता लगाउनुहोस्। तपाईले यो पत्ता लगाउनको निम्ति आफ्ना अग्रजहरूको सहयोग लिन सक्नुहुन्छ, अभिभावकको सहयोग लिन सक्नुहुन्छ, साथीहरूको सहयोग लिन सक्नुहुन्छ, अन्य कुनै मिडियाहरूको सहयोग लिन सक्नुहुन्छ। त्यो सहयोगबाट 3वटा ताराहरू पत्ता लगाउनुहोस् र सँगसँगै ती ताराहरू पृथ्वीबाट कति दूरीमा छन् भन्ने कुरा, अघि हामीले ताराहरूको दूरीको कुरा पनि पढ्यौँ, त्यो दूरी पनि पत्ता लगाउनुहोस् र एउटा साथीले र अर्को साथीले पत्ता लगाएका पृथ्वीबाट नजिक भएका ताराहरू मिल्दोजुल्दो छन् कि मिले कि मिलेनन्, साथीहरूसँग तुलना गर्नुहोस्, छलफल गर्नुहोस् र ताराहरूको बारेमा थप कुराकानीहरू गर्नुहोस् है त भाइ बहिनीहरू। यो 2वटा कामहरूको निम्ति यहाँहरूलाई अनुरोध गरेँ। भाइ बहिनीहरू, आज हामीले मुख्यतया तारा भनेका के हुन्, यी कस्ता आकाशीय पिण्ड हुन्, यिनीहरूका विशेषता के हुन्, यिनीहरूको चमक के कुराले निर्धारण गर्छ, यिनीहरूको सतहको तापक्रम र रङको कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा र सँगसँगै तारा र ग्रहको बीचको फरक छुट्याउने कुराकानीहरू सिक्यौँ। पक्कै पनि भाइ बहिनीहरूले यो कुराकानीहरू सिक्नुभयो, यी विषयवस्तुहरू जान्नुभयो भन्ने विश्वास लिएको छु र फेरि अर्को कक्षामा भेट्ने बाचा गर्दै आजको कक्षाबाट यहाँहरूसँग बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।